स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरु क्लास 10 को ट्रायंगल एन्ड क्वाड्रिलेटरल्स पढिरहेका छौं। आज हामी एउटा क्वेशन लिने छौं र त्यसको बारेमा डिस्कस गर्ने छौं। जस्तै मलाई एउटा यहाँ ट्रापेजियम गिभन छ जसमा ट्रापेजियमको नाम छ हामीहरुको एबीसीडी भन्ने एउटा ट्रापेजियम छ जसमा एडी भन्ने लाइन छ साइड छ जुन प्यारलल छ पीक्यू सँग र त्यसै गरी त्यो पनि प्यारलल छ हामीहरुको बीसी सँग, यानी कि तीनटै लाइन प्यारलल छन्। यो कुरा हामीहरुलाई यहाँ दिएको छ र हामीहरुलाई भन्छ प्रुभ गर भन्छ ट्रायंगल AQB इज इक्वल्स टु ट्रायंगल DPC। ट्रायंगल AQB को एरिया र ट्रायंगल AQB को एरिया र ट्रायंगल DPC को एरिया सेम हुन्छ भनेर प्रुभ गर भनेर भन्छ हामीहरुलाई। अब यसलाई कसरी प्रुभ गर्ने त्यो हेर्छौं हामी। ट्रायंगल AQB र हामीहरुको ट्रायंगल CDP DPC जे भन्नुस् यसको एरिया बराबर छ भनेर हामीहरुलाई प्रुभ गर भन्छ। जस्तै अब हामीहरुको ट्रायंगल APQ र ट्रायंगल PDQ र ट्रायंगल PDQ त हामीहरुको सेम हुन्छ किनभने यिनीहरुको बेस पनि सेम छ र दुईटै ट्रायंगल दुईटा प्यारलल लाइन भित्र एक्जिस्ट गर्छन्। देन तिनीहरुको एरिया त सेम छ, दुईटै ट्रायंगलहरु प्यारलल लाइन भित्र पनि पर्छन् र बेस पनि सेम छ। र त्यसै गरी हामीहरुको ट्रायंगल PBQ र ट्रायंगल PCQ र PBQ को पनि केस सेम छ, बेस BC सेम छ र त्यसै गरी दुईटा प्यारलल लाइन बीच पर्छन् PQ र BC दुईटा प्यारलल लाइन भित्र। यसको पनि रिजन भनेको सेम माथि जस्तै हुने भयो। र त्यसपछि हामीले ट्रायंगल APQ र ट्रायंगल PBQ लाई जोडिदियौं भने हामीहरुको टोटल एउटा ठूलो ट्रायंगल बन्छ ABQ जुन हामीहरुलाई चाहिएको छ। AQB जे भन्नुस् ट्रायंगल हामीहरुलाई चाहिएको छ AQB जुन हामीहरुको ट्रायंगल बन्ने भयो त्यहाँबाट। र हामीहरुको त्यसै गरी ट्रायंगल PDQ र ट्रायंगल PCQ लाई जोड्यौं भने हामीहरुको एउटा ठूलो ट्रायंगल बन्ने भयो CDP हामीहरुको एउटा ट्रायंगल ठूलो ट्रायंगल बन्ने भयो। र यो कुराहरु जुन कुराहरु हामीले भन्यौं त्यो कुराहरु अब हामी यहाँ त्यसको स्टेटमेन्ट लेख्छौं र त्यसको रिजन पनि दिन्छौं यहाँ सँगसँगै। जस्तै मैले स्टेटमेन्ट फर्स्ट लेखे area of triangle APQ is equals to area of triangle PDQ। किन त किनभने दुईटै ट्रायंगलहरुको बेस being triangles on same base and between same parallel lines जस्तै यसले भनेको हामीहरुको ट्रायंगल APQ जुन हामीहरुको ट्रायंगल APQ छ यसको बेस हामीहरुले मानौं ल PQ यसको बेस छ र त्यसै गरी PDQ ट्रायंगलको बेस पनि PQ छ, बेस सेम छ र त्यसै गरी दुईटा प्यारलल लाइन PQ र AD दुईटा प्यारलल लाइन बीच दुईटै ट्रायंगल पर्छन् भने दुईटैको एरिया पनि के हुन्छ त सेम हुन्छ। देन the statement second
स्टेटमेन्ट सेकेन्डमा पनि हामीहरूको एरिया अफ ट्रायंगल PBQ इज इक्वल्स टु एरिया अफ ट्रायंगल PCQ। यसको लागि पनि हामीहरूको रिजन हुने भयो सेम। रिजन सेम छ भने हामी लेखिरहदैनौँ सेम रिजन एज फर्स्ट लेखेँ मैले ल हैन त। देन हामी जाम स्टेटमेन्ट नम्बर 3। जस्तै स्टेटमेन्ट नम्बर 3 मा लेखेँ मैले एरिया अफ ट्रायंगल APQ हामीहरूको यहाँ ट्रायंगल AQP र अर्को ट्रायंगल हामीहरूले PQB लाई जोड्यौं भने हामीहरूको ठुलो ट्रायंगल कुन बन्ने भयो त ABQ भनेको एउटा ठुलो ट्रायंगल बन्ने भयो। र त्यसैगरी PDQ र PCQ लाई यो सानो सानो दुईटा ट्रायंगललाई जोड्यौं भने हामीहरूको एउटा ठुलो ट्रायंगल बन्ने भयो CDP भनेको एउटा ठुलो ट्रायंगल बन्ने भयो हो। यसैको लागि हामी यहाँ गर्छौं सो अब एरिया अफ ट्रायंगल APQ प्लस एरिया अफ ट्रायंगल PBQ इज इक्वल्स टु यो हुने भयो हामीहरूको एरिया अफ ट्रायंगल PDQ। यही छ है, म यहाँ माथिबाटै लेखिरहेको छु एरिया अफ ट्रायंगल PDQ प्लस एरिया अफ ट्रायंगल PCQ। यसको लागि रिजन हुने भयो हामीहरूको एडिङ स्टेटमेन्ट्स। मैले माथिको दुईटा स्टेटमेन्टलाई जोडेको रिजन हामीहरूको के हो त यो माथिको दुईटा स्टेटमेन्टलाई नै जोडेको मैले स्टेटमेन्ट फर्स्ट र सेकेन्डलाई जोड्दिएँ। र त्यसपछि अब हुन्छ हामीहरूको एरिया अफ ट्रायंगल AQB इज इक्वल्स टु एरिया अफ ट्रायंगल DPC। कसरी यसको रिजन हुने भयो हामीहरूको युजिङ होल पार्ट एक्जियोम भन्छ। हामीहरूको यो ट्रायंगल र यो ट्रायंगल भनेको त एउटा ठुलो ट्रायंगल यो पो रहेछ, यानी कि यसैका पार्टहरु रहेछन्, यानी कि होल पार्ट एक्जियोम भन्छ म्याथमा यसलाई। युजिङ होल पार्ट एक्जियोम भनेको एउटा थ्योरम जस्तो छ भनौं, थ्योरम छ त्यहाँबाट लेखिएको यो होल पार्ट एक्जियोम्स इन स्टेटमेन्ट 3 मा भएका सानसाना पार्टहरुलाई जोडेर हामीहरुको जुन नयाँ स्टेटमेन्ट बनेको छ त्यो स्टेटमेन्ट बनेको हो भन्ने कुरा भनेको। यो भयो हामीहरुको एउटा सिम्पल। र त्यसैगरी एउटा अर्को हेरौं है, जस्तै अर्को क्वेशन हेरौं। जस्तै हामीहरुलाई क्वेशन के छ भने एउटा पेन्टागन दिएको छ र त्यो पेन्टागनमा हामीहरुलाई PQRST भन्ने एउटा पेन्टागन दिएको छ। पेन्टागन भनेको अब जसको 5 वटा साइड छ। पेन्टागनको कतिवटा साइड हुन्छ त 5 वटा, कुना 5 वटा साइड हुन्छ। पेन्टागनको 5 वटा साइड हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ होला हैन त। त्यसैगरी हेक्सागनको हुन्छ 6 वटा साइड हैन। त्यसैगरी हेप्टागनको हुन्छ हामीहरुको 7 वटा साइड। त्यसैगरी अक्टागनको हुन्छ 8 वटा साइड। र हामीहरुलाई यहाँ दिएको भनेको हामीहरुलाई एउटा पेन्टागन दिएको छ। जस्तै यो भयो हामीहरुको एउटा पेन्टागन र यो लाइन जोडिएको छ। त्यसैगरी यहाँ एउटा ट्रायंगल बनाइएको छ। र हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको अब यहाँ हेर्दा हामीहरुको जस्तै यसलाई नाम दिएको छ PQRDP
एसटी भनेर यो पेन्टागनको नाम दिएको छ। र हामीहरूको आरपी र एसपी लाइन प्यारलल छन्। त्यसै गरी हामीहरूको आरक्यू र एसपी लाइन पनि प्यारलल छ। यो कुरा हामीहरूलाई गिभन छ र हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको हामीहरूलाई भन्छ प्रुभ द्याट ट्रायंगल एरिया अफ ट्रायंगल PTS इज इक्वल्स टु एरिया अफ ट्रायंगल PQR भनेर यो छ र यसलाई प्रुभ गर भनेर भन्छ। ट्रायंगल PTS ट्रायंगल यो हामीहरूको T PTS ट्रायंगल PTS को एरिया र ट्रायंगल PQR को एरिया सेम छ भनेर हामीले प्रुभ गर्नु छ। देन प्रुभ गर्नको लागि अब यसमा के गर्न सकिन्छ होला त? यसो हेर्दा हामीहरूको जस्तै एरिया अफ ट्रायंगल PTS भनेको हामीहरूको एरिया अफ ट्रायंगल PTS भनेको हुन जान्छ हामीहरूको इक्वल्स टु हाफ अफ एरिया अफ प्यारललोग्राम RPTS। हामीहरूलाई RPTS हामीहरूको यो लाइन र यो लाइन पनि के छन् त प्यारलल छन्। हामीहरूको RPTS भनेको जुन प्यारललोग्राम छ यसको एरियाको हाफ हुने भयो। किनभने सेम बेस र हाफ अफ सेम बेस छ र बिट्विन सेम प्यारलल लाइन्स। त्यसै गरी एरिया अफ ट्रायंगल PQR हाफ अफ एरिया अफ प्यारललोग्राम PQRS भनेको पनि एउटा के हो त प्यारललोग्राम हो। किन त यसको लागि पनि रिजन के हुने भयो त सेम हुने भयो। दुईटैको लागि सेम बेस छ र सेम प्यारलल लाइन छन् र त्यसपछि के हुन्छ हामी हेर्छौँ। जस्तै हामीले भन्न खोजेको के भने हामीले फर्स्टमा के भनेका थियौँ त हामीहरूको एरिया अफ ट्रायंगल PTS is equals to half of area of parallelogram RPTS। यसको लागि हामीहरूको रिजन थियो ट्रायंगल and parallelogram triangle र parallelogram on the base same base र between same parallel lines then सेम। त्यसै गरी हामीहरूको यहाँ ट्रायंगल PQR एरिया अफ ट्रायंगल PQR भनेको हामीहरूको हाफ अफ एरिया अफ प्यारललोग्राम। यहाँ हामीहरूको प्यारललोग्राम भनेको PQRS जुन प्यारललोग्राम छ यसको हाफ हुने भयो। किनकि सेम एज रिजन फर्स्ट। रिजन के थियो त ट्रायंगल र प्यारललोग्राम जुन छन् दुवै सेम बेसमा छन् र बिट्विन सेम प्यारलल लाइन्स। यसमा हामीहरूको हुने भयो एरिया अफ ट्रायंगल PQR is half of area of parallelogram PQRS।
PQRS देन रिजन हुने भयो हामीहरुको सेम एज रिजन फर्स्ट सेम एज रिजन फर्स्ट अब हामीहरुले यसमा हेर्ने हो भने जस्तै हामीहरुको प्यारललोग्राम RPTS लाई हेरौं है RPTS जुन हामीहरुको प्यारललोग्राम RPTS छ त्यसको एरिया र PQRS प्यारललोग्राम को एरिया सेम हुन्छ किनभने तिनीहरुको लागि बेस सेम छ र तिनीहरुको लागि प्यारलल लाइन्सहरु पनि सेम छन् जस्तै हामीहरुको RPTS प्यारललोग्राम को लागि हामीहरुको प्यारलल लाइन छ RP र ST र त्यसैगरी PQRS प्यारललोग्राम को लागि पनि हामीहरुको बेस भनेको हामीहरु मान्न सक्छौं RS लाई र RPTS प्यारललोग्राम को लागि पनि बेस मान्न सक्छौं हामी RS लाई बेस सेम भयो र त्यसैगरी हामीहरुको प्यारलल लाइन पनि सेम छन् QP र RS दुईटा प्यारलल लाइन के छन् त सेम छन् सो हामीहरुको स्टेटमेन्ट हुने भयो हामीहरुको एरिया अफ प्यारललोग्राम RPTS is equals to area of parallelogram PQRS यसको लागि रिजन के हामीहरुको के हुने भयो त रिजन भनेको पनि हामीहरुको सेम एज एबभ नै हुने भयो तर यसमा both being parallelograms on same base and between same parallel lines then अब हामीहरुले यो स्टेटमेन्ट फर्स्ट सेकेन्ड र थर्ड लाई कम्बाइन गरेर हेर्यौं भने हामीहरुले यहाँ ट्रायंगल PTS भनेको हामीहरुले के लेखेका छौं हाफ अफ एरिया अफ प्यारललोग्राम RPTS र त्यसैगरी स्टेटमेन्ट सेकेन्डमा हेर्ने हो भने हामीहरुले लेखेका छौं एरिया अफ ट्रायंगल PQR इज हाफ अफ एरिया अफ प्यारललोग्राम PQRS भनेर र त्यसैगरी हामीले स्टेटमेन्ट थर्डमा लेखेका छौं दुईटै प्यारललोग्राम RPTS र PQRS को एरिया सेम छ भनेर लेखेका छौं यहाँसम्म ठीक छ र अब यो तीनटैलाई कम्बाइन गर्दा हामीहरुले पाउँछौं एरिया अफ ट्रायंगल PTS is equals to एरिया अफ ट्रायंगल PQR हुने भयो हैन त हो यसको लागि रिजन हामीहरुको हुने भयो फ्रम स्टेटमेन्ट्स फर्स्ट सेकेन्ड र थर्ड पनि युज हुने भयो यसमा सो यसरी हामी यसलाई प्रुभ गर्न सक्छौं अब यसमा हामीहरुको जस्तै यसलाई यसरी पनि हेर्न सकिन्छ है यदि यो तीनटैलाई यसरी हेर्न गाह्रो भयो भने के गर्ने भने
एरिया अफ ट्रायंगल PTS इज इक्वल्स टू छ हामीहरुको हाफ अफ प्यारालेलोग्राम RPTS हैन इज इक्वल्स टू हामीहरुको स्टेटमेन्ट थर्ड अनुसार हामीहरुले लेख्न सक्छौं यसलाई हाफ अफ प्यारालेलोग्राम PQRS र स्टेटमेन्ट सेकेन्ड अनुसार हामीहरु लेख्न सक्छौं इज इक्वल्स टू एरिया अफ ट्रायंगल PQR र यदि यो चारैवटा कुरा इक्वल छ भने ट्रायंगल PTS चारैवटा कुरा इक्वल छ भने हामीहरुलाई चाहिएको भने त बीचको त हामीहरुलाई चाहिएको नै छैन यो हामीहरुले क्वेशनले यसको कुरा गरेको छैन हामीहरुलाई चाहिएको भनेको ट्रायंगल PTS इज इक्वल्स टू ट्रायंगल PQR यो दुईटामा कुरा मात्र हामीहरुले पिक गरेको र तीनटै स्टेटमेन्टले के भन्छ त यो कुरा नै भनिरहेका छन्